नमस्कार। परिवर्तनको लागि साँचो सूचनाको संवाहक यो हो गोर्खा टेलिभिजन एचडी र कार्यक्रम विचार र विमर्शमा यहाँलाई स्वागत छ। म रामबुढा थकी। 2075 सालमा माओवादी केन्द्र र एमालेको एकता भएर झण्डै 2/3 सरकार बनेको थियो भनेदेखि 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशकोमा सत्ताधारी रूपमा पनि नेपाल कम्युनिस्ट पार्टी नै देखिएको थियो। तर वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि समग्र रूपमा कम्युनिस्टको एकता भएको थियो। त्यो कम्युनिस्ट एकता अहिले चाहिँ टुक्रा टुक्रा भएको छ अथवा छुट्टिएको छ। माओवादीको नेतृत्व कमरेड पुष्पकमल दाहालले गरिरहनु भएको छ भने एमालेको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। पार्टीभित्रकै अन्तरसङ्घर्षको कारणले गर्दाखेरि माधव कुमार नेपालले फेरि पार्टी फुटाएर अथवा माधव कुमार नेपाल छुट्टिएर गर्दा नेकपा एकीकृत समाजवादीको निर्माण गर्नुभएको छ। यो जुटको राजनीतिको ठाउँमा किन फुटको राजनीति भयो र आउँदै गरेको एमालेको महाधिवेशनबाट नेतृत्व कसले पाउँछ भन्ने विषयमा यी र यस्तै विषयमा समसामयिक रूपमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता तथा माननीय सांसद हुनुहुन्छ यज्ञ बहादुर बोगटी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। माननीयज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। विशेष गरी जनताले दिएको जनमत तपाईहरूले खासै कदर गर्नु भएन, त्यो चाहिँ बदर गर्नु भए जस्तो लाग्यो नि। जनताले दिएको जनमतलाई त हामीले चाहिँ कहिले इन्कार पनि गरेका छैनौँ। जहिले पनि जनताको पक्षमा, जनताले दिएको जनमतका पक्षमा नेकपा एमाले स्थापना भएदेखि आजसम्म पनि जनताको र नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा र जनताले दिएको जुन फैसला छ, जनताले दिएको जुन जनादेश छ, जुन जनताले दिएको निर्णय छ, त्यो निर्णयलाई हामीले अक्षरशः कार्यान्वयन गरेर अगाडि बढिरहेका छौँ र आज पनि बढिरहेका छौँ र भोलि पनि बढ्ने हाम्रो लक्ष्य हो। विशेष गरी तपाईँहरूलाई जनताले चाहिँ 5 वर्षको लागि चाहिँ अब कम्युनिस्टको एकता भएको छ। वामपन्थीबाट चाहिँ अब चाहिँ केही न केही परिवर्तन आउला, देश संघीयताको धारमा नै गइसकेको थियो। पहिला चाहिँ सत्ता परिवर्तनमा 9 महिनाको खेल हुन्थ्यो, सत्तामा टिकाउ हुँदैन थियो, सरकारमा रहिरहनका लागि पाउँदैन थिए। फेरि एउटा पार्टी सत्तामा आउँथ्यो, फेरि गठबन्धन गर्नुपर्ने, फेरि फुटाउने, जति पनि काम प्रायोजित कामहरू गर्नु पर्थ्यो त्यो कामहरू गर्न नसकिरहेको अवस्थामा 5 वर्षको लागि भनेर जनताले जनमत दिनुभएको थियो। 5 वर्ष टिक्न नसकेर जनताको मतलाई ठाडै अस्वीकार गर्नुभयो, बदर गर्नुभयो, पार्टी फुटाउनु भयो नि त। नेकपा एमालेको तर्फबाट 5 वर्षसम्म नेकपा एमालेलाई मात्रै नेपाली जनताले बहुमत दिएको थिएन। नेपाली जनताले नेकपा एमालेको पक्षमा सबभन्दा ठुलो दल, सबैभन्दा ठुलो मत ल्याएको दलको रूपमा नेपाली जनताले स्थापित गर्यो र त्यतिखेर हाम्रो गठबन्धन नेकपा माओवादीसँग भएको थियो, केन्द्रसँग। र त्यो गठबन्धन भइरहँदाखेरि पार्टी नेकपा माओवादी केन्द्र अलग थियो र नेकपा एमाले अलगै थियो। वास्तविक रूपमा नेकपा एमालेको पक्षमा जुन जनताले दिनुपर्ने 5 वर्षसम्मका लागि तपाईँले सत्ता सञ्चालन गर्नुपर्छ भनेर नेकपा एमालेलाई मात्रै म्यान्डेट दिएको थिएन। त्यो भित्रको चाहिँ 5 वर्षसम्म तिमीहरू मिलेर जाऊ है भन्ने खालको जनताले म्यान्डेट दिएर नेकपा माओवादी र नेकपा एमालेको गठबन्धनको सरकार बनेको थियो। र नेकपा माओवादी र नेकपा एमालेलाई अब गठबन्धनमा मात्र सीमित राख्नुहुन्न, यसलाई चाहिँ के भन्दाखेरिमा पार्टी एकता गरेर एकीकरण गरेर अगाडि जानुपर्छ भन्ने खालको जुन नेतृत्व पङ्क्तिबाट जुन छलफल भयो, जुन त्यो प्रक्रिया र निर्णय अगाडि बढाउने काम भयो र त्यो निर्णय प्रक्रिया पार्टी एकता घोषणा भइसके पछाडि पार्टीको सोच अब कम्तीमा पनि 3 महिनाभित्र हामीले पार्टी एकीकरणका सम्पूर्ण कामहरू टुङ्ग्याउने भन्ने खालको जो प्रावधान पार्टीभित्र निर्णय भएको थियो। तर 3 महिनाभित्र पार्टी एकीकरणका कामहरू पनि भएनन्। 3 वर्ष लाग्दाखेरिमा पनि पार्टी एकीकरणका कामहरू पुरा हुन सकेनन् र त्यो नसकिसके पछाडि सर्वोच्च अदालतको फैसलाबाट नेकपा माओवादी भयो, नेकपा एमालेमै रह्यो र त्यसरी सर्वोच्चले फैसला गरिसके पछाडि फेरि पनि पार्टी एकताका निम्ति सर्वोच्चले 15 दिनको म्याद दिएर पार्टी एकता गर्नुपर्छ भन्ने खालको भएको थियो। थोरै प्लस पोइन्ट जोड्न लागि यो चाहिँ पछिल्लो चरण भयो। अघिल्लो चरणमा चाहिँ कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले पार्टी एकता गरेर अब चाहिँ नेपालको कम्युनिस्ट मूलधार चाहिँ हामी एकै ठाउँमा रहन्छौँ, जनतालाई अब चाहिँ सरकार परिवर्तन मात्रै गरिरहने होइन, 5 वर्षको लागि चाहिँ म्यान्डेट गरेर अब चाहिँ 5 वर्ष चाहिँ विकास गरेर देखाउँछौँ भनेर भनिरहँदाखेरि चाहिँ तपाईँहरू त्यहाँ चाहिँ टिक्न सक्नु भएन। अब यसमा लोभ चाहिँ कसको भयो? यसमा म भन्छु
त्यो भन्दैछु। अनि हामीले 5 वर्षसम्म सरकार सञ्चालन गर्ने र नेकपाको नेतृत्वमा 5 वर्षसम्म सरकार सञ्चालन गरेर नेपाललाई चाहिँ समाजवाद उन्मुखको व्यवस्था र विकासको आधारशिला खडा गर्दै विकासको मूल प्रवाहमा नेपाललाई अगाडि लैजाने भन्ने खालको हाम्रो लक्ष्य थियो र त्यो उद्देश्य थियो। त्यो लक्ष्य र उद्देश्य हुँदाखेरिमा 2 वर्षसम्म संवैधानिक प्रक्रियाले पनि केपी कमरेडको नेतृत्वलाई अविश्वासको प्रस्ताव ल्याउन सक्ने कुनै आधार थिएन। जब 2 वर्ष पुरा भयो, 2 वर्ष पुरा भइसके पछाडि जुन हिजो थाई सरकारको रूपमा केपी ओलीको सरकार 5 वर्षसम्म चल्नुपर्छ भन्ने खालको मान्यता थियो र त्यो मान्यताबाट नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड लगायतका केही नेकपा एमाले भित्रका पनि कतिपय चाहिँ लोभी पापीहरू, कतिपय पार्टी विखण्डन गर्नेहरू को चाहिँ यो संसदभित्र जोड घटाउ संसदीय गणितको खेलको रूपमा चाहिँ अगाडि बढ्यो र त्यो खेलको रूपमा अगाडि बढिरहँदाखेरिमा जब चाहिँ के भन्दाखेरिमा आफ्नै दलका नेकपाभित्रका आफ्नै दलका सांसदहरूले आफ्नै दलको प्रधानमन्त्री, आफ्नै दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीबाट हटाउने खालको जुन अविश्वासको प्रस्ताव र विशेष अधिवेशन को माग गर्ने खालका राष्ट्रपति समक्ष जाने निवेदनहरू, यस्ता प्रक्रियाले गर्दाखेरिमा यो नेकपा एमाले जो मूल पार्टी नेकपा एमाले छ त्यसको नेतृत्वले नेकपाको एकतालाई जोगाउने प्रयत्न गर्दा गर्दै पनि त्यो प्रयत्न अगाडि बढ्न सकेन। यो नेपालको कम्युनिस्ट आन्दोलनको लागि एउटा विडम्बनाको कुरा हो भन्ने कुरा हामीलाई लाग्छ। तर अब यसमा चाहिँ के भन्दाखेरि कमी कमजोरी हामीले सापेक्ष रूपमा हेर्दाखेरिमा चाहिँ अहिले प्रतिपक्षका साथीहरू जुन छन् सोझै चाहिँ नेकपा एमालेको नेतृत्व प्रति प्रहार गर्ने खालको जो प्रवृत्ति भएको छ, यो कमी कमजोरी नेकपा एमालेको होइन, नेकपा एमालेलाई सत्ताबाट हटाउनका निम्ति, नेकपा एमाले राष्ट्रियताका निम्ति, नेपाली जनताको जनजीविकाका निम्ति र नेपालको समग्र विकासका निम्ति, चाहे तपाईँ बाटोको कुरा गर्नुहोस्, चाहे पुल निर्माणका कुराहरू गर्नुहोस्, चाहे अन्य खानेपानीदेखि लिएर सिँचाइका कुराहरू गर्नुहोस्, पर्यटन क्षेत्रको विकासका लागि कुरा गर्नुहोस्। अनि यी कुराहरूमा जब नेकपा एमालेको नेतृत्वको सरकारले आफ्ना कामहरू, सरकारका नीति तथा कार्यक्रमहरू, सरकारका बजेटहरू अगाडि बढाइरहेको थियो र ती बजेटहरू अगाडि बढ्ने दौरानमा गइरहँदाखेरिमा प्रतिक्रियावादीहरूको मनोबल र त्यो देशी विदेशी प्रतिक्रियावादीहरू जो नेकपा एमालेको नेतृत्वमा बनेको सरकारका राम्रा कामहरू देखेर आत्तिएर अब यो एमाले सरकारलाई चाहिँ कुनै पनि हालतमा सत्ताबाट हटाउनुपर्छ भन्ने खालका विभिन्न खालका खेलहरू भए र त्यही खेलका बावजुद आज चाहिँ के भन्दाखेरिमा नेकपा एमाले प्रमुख प्रतिपक्षको रूपमा बस्नुपर्ने स्थिति आएको छ र हिजो पनि जनताले चाहिँ नेकपा एमालेलाई एकलौटी रूपमा बहुमत दिएको अवस्था थिएन, गठबन्धनलाई दिएको थियो। नेकपा माओवादी सहित हाम्रो उसलाई चाहिँ नेकपा एमालेलाई दुईटैलाई मिलाएर जाने हो भने बहुमत थियो र तर त्यो बहुमत नेकपा माओवादी केन्द्रले हाम्रो नेतृत्वलाई चाहिँ अगाडि बढाउने, सरकारलाई नटिकाउने र विभिन्न खालका चाहिँ प्रतिक्रियावादीहरूको चङ्गुलमा फसेर यो चाहिँ पछिल्लो चरणमा हाम्रो सरकार ढलाउनका निम्ति उहाँहरूको चाहिँ प्रमुख भूमिका रह्यो र हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरिमा नेकपा एमाले मात्रै 5 वर्ष सत्ता सञ्चालन गर्न पाइदिएको भए अहिले पनि हेर्दैछौँ हामी अहिले गठबन्धनका क्रियाकलापहरू 2 वर्ष 2 महिना मैले थोरै यहाँ रोकेँ र म के भन्छु भने जुन तपाईँको एमाले भित्रको भनौँ न अन्तरसङ्घर्षको कारणले फेरि माधव कुमार नेपाल उतापट्टि जानु भएको छ, नयाँ पार्टीको निर्माण गर्नु भएको छ, यो सिलसिलालाई म क्रमिक रूपमा जोड्नेछु। सबभन्दा सुरुमा तपाईँहरूले एकता गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र केपी शर्मा ओलीले चाहिँ केही सम्झौताको आधारमा गर्नु भएको थियो। केपी शर्मा ओलीले अध्यक्ष पनि त्याग्न उहाँ तयार हुनु भएन, प्रधानमन्त्री पनि खाइरहने हुनुभयो भनिसकेपछि तपाईँहरूको एकता फुट्नुमा चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ केपी शर्मा ओलीले खेल्नु भएको छ भन्दा त्यो चाहिँ स्वीकार्न नचाहने तपाईँहरू? त्यो नितान्त गलत कुरा हो। पार्टी एकताको बेला हामीले बाहिर सुनेको केपी कमरेड र प्रचण्डको बीचमा 2.5 वर्ष सत्ता सञ्चालन गर्ने र 2टा अध्यक्ष बनाएर अगाडि जाने। प्रथम अध्यक्ष चाहिँ केपी ओली, सेकेन्ड अध्यक्ष चाहिँ प्रचण्ड, अनि यसरी पार्टी मिलाएर जाने र 3 महिनाभित्र पार्टीका सम्पूर्ण एकताका प्रक्रियाहरू पूरा गर्ने भन्ने कुरा त्यो बेला सहमति भएको थियो, त्यो बेला समझदारी भएको थियो। तर लिखित समझदारी 2.5 वर्षको थिएन, आपसी समझदारी थियो। तर त्योभन्दा पछि 2.5 वर्षपछिको चाहिँ मक्सिरको महिना
केन्द्रीय कमिटीको बैठक, थाई कमिटीको बैठक हुँदाखेरिमा प्रचण्डले आफैले भन्नुभयो 5 वर्षसम्म अब चाहिँ के भन्दाखेरिमा प्रचण्ड कमरेड केपी ओलीले सत्ता सञ्चालन गर्ने र मलाई चाहिँ कार्यकारी अध्यक्षको जिम्मेवारी दिनु पर्यो भन्ने कुरा उहाँले गर्नुभयो। केपी कमरेडले उहाँलाई कार्यकारीको जिम्मा दिनुभयो, तर पनि त्यो कार्यकारीको जिम्मामा पनि फेरि चित्त बुझ्दैन। त्यस पछाडिका दिनमा फेरि प्रधानमन्त्रीबाट हटो अगाडि उहाँले नै 5 वर्ष चलाउनु पर्छ भन्ने कुरा गर्नुभयो। गुनासो थियो नि त कमरेड प्रचण्डको एउटा गुनासो के थियो भन्दाखेरि सत्ता चलाउने क्रमदेखिबाट पार्टीभित्र हुने काम कारबाहीमा सल्लाह नगर्ने, एकलौटी रूपबाट चाहिँ उहाँले निर्णय गरेर जाने भन्ने चाहिँ प्रचण्डले आरोप लगाउनु भएको थियो नि। त्यो बेलामा फेरि एकोरो तवरणबाट आफै फैसला गर्ने, पेलेरै जानुपर्छ भन्ने चाहिँ केपी कमरेडको अथवा तपाईँको तत्कालीन प्रधानमन्त्रीको पनि त्यस्तो खालको कार्यभार देखिएको थियो त्यो बेलामा त। त्यो नितान्त गलत कुरा हो। प्रधानमन्त्री भनेको प्रधानमन्त्री स्वइच्छाले नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्रीले आफ्नो स्वविवेकले नेपालको शासन व्यवस्थालाई अगाडि चलाउने र नेपाललाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा प्रधानमन्त्रीले पनि सोच्नुहुन्छ र त्यो कुरा पार्टीभित्र पनि कतिपय कुराहरू छलफल भएर अगाडि जुन गम्भीर विषयका प्रकृतिका विषयवस्तुहरू सरकारले निर्णय गर्नु पर्यो भने पार्टीले निर्णय गरेर नै अगाडि बढेको छ। अब सानातिना दैनिक क्रियाकलापहरू, दैनिक काम गर्ने सन्दर्भमा पार्टीमा छलफल गरिरहनु पर्दैन। आज प्रधानमन्त्री कार्यालयमा कुन उइमा चाहिँ हस्ताक्षर गर्ने, कुन चिठीमा हस्ताक्षर गर्ने, कुन चिठीमा नगर्ने भन्ने कुरा, या मन्त्रालयको कुन चिठीमा हस्ताक्षर गर्ने, कुन चिठीमा हस्ताक्षर नगर्ने भन्ने कुरा त्यो पार्टीसँग सोधिरहनु पर्दैन। मूलभूत कुरा सरकारले घोषणापत्र, जुन पार्टीले घोषणापत्र बनाएको छ त्यो घोषणापत्रको आधारबाट सरकार सञ्चालन भएको छ कि छैन हामीले हेर्ने कुरा त्यो हो। त्यतिखेर चाहिँ के भएको भन्दाखेरिमा पार्टीले दिएको गाइडलाइन, पार्टीको जुन हामीले बनाएको घोषणापत्र छ त्यो घोषणापत्रका आधारबाट सरकार अगाडि बढिरहेको थियो। सरकारका नीति तथा कार्यक्रमहरू पनि घोषणापत्रमै टेकेर हाम्रा नीति तथा कार्यक्रमहरू अगाडि बढेका थिए। दैनिक क्रियाकलापमा प्रचण्ड कामरेडले चाहिँ के भन्दाखेरि आफ्नो व्यक्ति प्रधानमन्त्रीको निजी सचिवालयमा राख भनेर भनेपछि त्यो कुरा मान्य हुनेवालो थिएन। कसैले मलाई चाहिँ मेरो सचिवालयमा कसैलाई तुले राख पार्टीले भने यो हो भनेर भनेपछि मैले राख्न सक्दैन, किन भन्दाखेरिमा त्यो आफ्नो कुरा। र उनलाई चाहिँ के भन्दाखेरि कुनै मन्त्रालय चाहियो, त्यो मन्त्रालय अर्को चाहियो, अर्को चाहियो अर्को, जुन देशलाई घाटा हुने खालका प्रवृत्तिका जुन एजेन्डाहरू उहाँले चाहिँ मान्नुपर्छ भनेर प्रधानमन्त्रीलाई भन्ने अवस्थामा त्यो नमान्न सक्ने स्थिति हो। बाँकी काममा चाहिँ के भन्दाखेरिमा पार्टीसँग सरसल्लाह गरेर र पार्टीका निश्चित घोषित नीति र घोषित उद्देश्य र घोषित कार्यक्रमलाई चाहिँ सरकारले टेकेर अगाडि बढिरहेको थियो। तर यी विभिन्न खालका आरोप र प्रत्यारोप लाउने मात्रै एउटा कुरा हुन्। नववचनमा नेकपा एमालेलाई कसरी समाप्त गर्न सकिन्छ भन्ने खालको खेल मात्रै हो यो। चाहे त्यो कम्युनिस्ट पार्टीका नामबाट कोही व्यक्ति चाहिँ के भन्दाखेरि प्रचण्ड सो भएका हुन सक्छन्, चाहे नेकपा एमालेको अन्तर्विरोधका कारणबाट कोही माधव नेपालहरू सो भएका हुन सक्छन्। यो चाहिँ नेकपा एमालेलाई कसरी कमजोर गर्न सकिन्छ भन्ने कुरा नै हो। यो नेकपा एमालेलाई कमजोर गर्नका निम्ति देशभित्र र बाहिरको चाहिँ शक्ति लागिरहेको छ। तर मलाई विश्वास छ नेपाली जनताले नेकपा एमालेका सच्चा कार्यकर्ताहरू आज पनि गाउँ बस्तीमा धेरै पीडा र धेरै दुःख कष्टका साथ संगठन निर्माण गर्न लागिरहेका छन्। उहाँहरूले यो नेकपा एमालेलाई, यो नेपाली जनताले र नेकपा एमालेका कार्यकर्ताले कमजोर कदापि हुन दिन्न भन्ने मैले तपाईँकै एमाले पार्टी भित्रकै मान्छे हुनुहुन्छ। एमालेलाई जति अहिलेसम्म बनाउनु पर्ने हो त्यसको लागि चाहिँ अन्तर्निहित रूपमा चाहिँ माधव कुमार नेपालले पनि सङ्घर्ष गर्नु भएको थियो। आफ्नै पार्टीभित्र कमरेड प्रचण्ड चाहिँ त्यहाँबाट बाहिरिए तापनि आफ्नै पार्टीभित्र विवाद निकाल्नु भयो। फेरि माधव कुमार नेपालले चाहिँ फुटेर गएर अर्को पार्टी निर्माण गर्नुपर्ने अवस्था आयो भनिसकेपछि पार्टीभित्रको एउटा सल्लाह सुझाव, एउटा पार्टी एउटा घर बोली बनाउन कसरी लिएर जानुपर्छ भन्ने खालको नेतृत्व गर्न सक्नु भएको चाहिँ केपी शर्मा ओलीले देखिएन नि त। अब यहाँहरूलाई म भनौँ, घरभित्र चाहिँ कसैको चाहिँ छुट्टा जाने खालको मन छ, कोही चाहिँ घर छोडेर जाने मन छ भने विभिन्न खालका चाहिँ त्यहाँको अभिभावकलाई चाहिँ आरोप र प्रत्यारोप लाउने गरिन्छ हाम्रो गाउँघरको कुरामा पनि। त्यस्तै नेकपा एमालेको 15 वर्षसम्म नेकपा एमालेको सत्ता सञ्चालन गरेर केपी ओलीले त अहिले चाहिँ के भन्दाखेरिमा 9 राष्ट्रिय महाधिवेशनपछि मात्र आएर नेतृत्व सम्हाले हो। त्योभन्दा अगाडिका धेरै 15 वर्षसम्म कमरेड चाहिँ माधव नेपालले पार्टीको नेतृत्व सम्हाल्नु भएन। अनि त्यतिखेर पनि कमरेड केपी ओलीले माधव नेपाललाई साथ सहयोग हरेक चोटि हरेक ठाउँमा, चाहे छैटौँ महाधिवेशनमा भन्नुहोस्, चाहे त्योभन्दा पछाडिका अरू महाधिवेशनमा भन्नुहोस्, चाहे त्योभन्दा अगाडिका महाधिवेशनमा भन्नुहोस्, उहाँले चाहिँ जहिले पनि चाहिँ उहाँलाई साथ दिएर हिँड्नुभयो
तर केपी ओली जब नेतृत्वमा आउनुभयो, केपी ओलीसँग लड्नुभयो, चुनाव लड्नुभयो माधव नेपालले, महाधिवेशनले उहाँलाई हरायो महाधिवेशनले। हराइसके पछाडि उहाँको मनभित्र इगो बस्यो, मैले 15 वर्ष यो पार्टीको बागडोर सम्हालेको, आज चाहिँ मैले हार्नु पर्यो, यो केपी ओलीले हराउनु भयो, अब यसलाई चाहिँ कसरी सफल नहुन दिने भन्ने खालका विभिन्न खालका तिग्रमबाजीहरू, विभिन्न खालका पार्टीभित्र पनि गुटबन्दी, विभिन्न खालका तिग्रमबाजीहरू गर्ने प्रक्रिया 9 राष्ट्रिय महाधिवेशन पछाडि जब कमिटीहरूमा पनि उहाँहरूले चाहिँ त्यो बखडा झिक्नु भएको थियो। जस्तै केपी ओलीको नेतृत्वमा सरकार बन्यो, केपी ओलीको नेतृत्वमा पहिला पनि बन्यो। तपाईले अहिले भर्खर जस्तै एउटा विरोधको जस्तो आक्षेप देखिरहेको छ, तपाईले नै हिजो माधव नेपाललाई साथ दिएको होइन? होइन, हामीले 9 राष्ट्रिय महाधिवेशनमा माधव नेपाललाई साथ दिनुपर्छ भन्ने खालको मान्यता बोकेर हामीले दियौं। तर उहाँका विचारहरू जो हामीले सोचेका थियौं, उहाँ चाहिँ एउटा पार्टीका निम्ति, पार्टी नेकपा एमालेलाई अगाडि बढाउनका निम्ति, नेकपा एमालेको जनताको बहुदलीय जनवादलाई अगाडि बढाउनका निम्ति, नेकपा एमाले लिएका नीति विचार सिद्धान्त र संगठनलाई चाहिँ दरिलो र सुसंगठित रूपमा अगाडि बढाउनका निम्ति उहाँले त्यो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको थियो। तर यद्यपि त्यो बुझाइ गलत रहेछ। उहाँले चाहिँ के भन्दाखेरिमा त्यो कहिल्यै पनि गर्नु भएन। हिजो पनि उहाँ जतिखेर चाहिँ के भन्दाखेरिमा पार्टीको नेतृत्वमा हुनुहुन्थ्यो, पार्टी कहिल्यै फर्स्ट भएन, पार्टी 1 नम्बर कहिल्यै भएन है। तर नेकपा एमालेको नेतृत्व केपी ओलीले लिनुभयो, त्यसमा सबैको योगदान छ, कार्यकर्ताको योगदान छ, तर पार्टी 1 नम्बरमा भयो। आज पनि पार्टी फुटेर पनि नेकपा एमाले संसदमा चाहिँ के भन्दाखेरिमा यो मुलुकको प्रमुख शक्ति हो, 1 नम्बरको शक्ति हो। अझै पनि त्यो इगो चाहिँ तपाईहरुले हटेको छैन। हिजो सत्ता पक्षमा हुँदा भाग बन्न नमिलेर पार्टी भित्रै तपाईको द्वन्द्व संघर्ष भएर पार्टी फुटेर गयो, मूलभूत रूपमा सत्ता पक्षमा हुनुहुन्थ्यो, आज मुख्य प्रतिपक्षको रूपमा हुँदाखेरि कस्तो अनुभव भयो तपाईलाई? हैन, नेकपा एमाले यो सधैँभरि सत्ता सञ्चालन गरेको, यो भन्दा अगाडि सधैँभरि सत्ता सञ्चालन गरेको अनुभव मात्रै नेकपा एमालेसँग छैन। नेकपा एमालेसँग हिजो चाहिँ सडक संघर्ष गरेको अनुभव छ। नेकपा एमालेसँग पञ्चायती व्यवस्थासँग संघर्ष गरेर भूमिगत काल जीवन बिताएको इतिहास नेकपा एमालेसँग त्यो पनि अनुभव छ। नेकपा एमालेसँग शान्तिपूर्ण संघर्ष गरेको त्यो पनि अनुभव छ। नेकपा एमाले धेरैचोटि शान्तिपूर्ण संघर्ष सडक आन्दोलनमा सडकमा हिँडेको अनुभव पनि छ। हिजो कुनै बेला चाहिँ के भन्दाखेरिमा 2049 सालमा स्पेशल बहुमत र हाम्रा चाहिँ पालिका स्तरमा पनि हाम्रा नगर गाउँ गाविस, त्यतिखेर गाविस जिल्ला विकास समिति धेरै कांग्रेसमय भएको थियो। त्यतिखेर पनि हामी चाहिँ सत्तामा नभएर पनि हामी अगाडि बढेको अनुभव छ। जब हामी पछिल्लो चरणमा सैद्धान्तिक होइन, अहिले म भन्दैछु आफ्नो ठाउँमा रह्यो, मैले भन्न खोजेको थोरै प्लस पोइन्ट कुरा चाहिँ त्यो अनुभव छ। अनुभव मलाई चाहिँ हामीलाई नेकपा एमालेले सत्ता सञ्चालन गरेको पनि अनुभव छ। सत्ता बाहिर गएको अनुभव त हिजो हामी सत्तामा नगएकै अनुभव छ नि। आज सत्ता सञ्चालन गरेर 3 वर्ष हामीले सत्ता सञ्चालन गर्यौं। सत्ता सञ्चालन गर्दाखेरिमा नेपाली जनता, नेपाल राष्ट्रका निम्ति, नेपाल राष्ट्रलाई घाटा हुने, नेपाली जनतालाई घाटा हुने काम नेकपा एमालेको सरकारले गरेको छैन। नेकपा एमालेको सरकारले यो मुलुकको राष्ट्रियताको संरक्षण गर्ने, जोगाउने र छिमेकी राष्ट्रहरूले जुन हेप्ने प्रवृत्ति थियो त्यसलाई पनि चाहिँ के भन्दाखेरि ठाडो हिसाबले नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, नेपालको सरकार स्वतन्त्र छ, तर हामी चाहिँ स्वाभिमानी छौं, हामीलाई कसैले पनि थर्काएर थर्किँदैन भन्ने कुरा कुनै बेलाको सरकारले गर्यो भने त्यो केपी ओलीको सरकारका पालामा मात्र भएको छ। त्योभन्दा अगाडिमा पनि यो अहिले पनि भएको छ। आजको सरकारले पनि नेकपा एमालेको नेतृत्वमा भएको जब सरकार ठाडो अङ्गलाले हस्तक्षेपका विरुद्धमा बोल्थ्यो भने आजको सरकार त्यो बोल्न सक्ने स्थितिमा छैन। तपाईले मैले जुन लागेको कुरा चाहिँ हार जित सत्ता चलाउने सैद्धान्तिक कुरा भयो नेताज्यू, तर तपाईहरुले विश्वास गरेर जनताले 5 वर्षको लागि चाहिँ अब सत्तामा रहनुपर्छ, कम्युनिस्टको काम हेर्ने भनेर दिनु भएको हो नि त। तर त्यो क्षेत्रमा त तपाईहरु टिक्नु भएन। हामी त जनताको जनमासमा गएर बिक्न सक्नु भएन नि त। टिकेका थियौं त हामी टिकेका। नेकपा एमालेलाई ठूलो दल बनायो, 121 सिट दियो प्रतिनिधि सभामा, 121 सिट दियो। 121 सिट भनेको बहुमत होइन, त्यो ठूलो दल हो। अनि बहुमत भनेको माओवादी सहितको चाहिँ के भन्दाखेरि गठबन्धन भए हुनाले माओवादी पनि आयो, माओवादी सहितको हाम्रो सरकार बन्यो। तर माओवादीले यो सरकारलाई टिक्न दिएन, माओवादी प्रचण्डजीले टिक्न दिनु भएन। र त्यसपछि हाम्रै पार्टीको पनि चाहिँ सूर्य चिन्हबाट लडेको नेकपा एमालेको धेरै खालका चाहिँ स्वादहरू, मिठा गुलिया रस के अरे त्यो हुन्छ नि, त्यो मिठाईका डल्लाहरू
खाइसकेको 15-15 वर्षसम्म 18-18 वर्षसम्म ती नेकपा एमालेका झोल झाडेर खाएको चाहिँ के भन्दाखेरिमा माधव नेपाल र झलनाथ खनालहरू चाहिँ पार्टीको विरुद्धमा लाग्छन् भनेपछि त अब गर्नु के त? सरकार जनताले दिएको म्यान्डेट त हामीले पूरा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ। अब त्यो जनताले दिएको के मात्र भन्दाखेरि ठुलो दल बनाएको हो। अब हामी भन्छु नेकपा एमालेलाई ठुलो दल त्यतिखेर पनि बनायो, गठबन्धनलाई बनायो, हामी त्यो पूरा गर्ने उद्देश्यमा थियौँ। तर प्रचण्ड र माधव नेपालहरूले हाम्रो सरकारलाई टिक्न दिएनन्। यही हो यथार्थ। एउटा सही जवाफ तपाईँसँग लिन चाहन्छु, सर्टकटमा मिठो जवाफ दिनु होला। यसको के हुन सक्छ? केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपालले एमाले पार्टी बनाउनका लागि धेरै सङ्घर्ष गर्नुभयो। तपाईँहरू जतिको नेताले त्यो पार्टीलाई मिलाउने हो नि, फुटाउनेतिर फुटको सङ्घारमा लिएर जाने हो र? तपाईँले मिलाउन त सक्नु भएन, मिलाउने काम त तपाईँहरूको हो नि त। यसमा म तपाईँलाई भन्नु, हामी पछिल्लो पुस्ताका भनौँ, त्यसपछि हामी कति पुस्तामा पढ्छौँ, हामीले चाहिँ पार्टी एकता, नेकपा पनि एकताबद्ध अगाडि बढ्नुपर्छ भन्ने खालको मान्यता हामीले उठाएका थियौँ। त्यतिखेर पनि हामी धेरैजना लगभग 63 जना सांसदहरू, प्रतिनिधि सङ्घीय संसदका सांसदहरूले हामीले छुट्टै भेला गरेर पार्टी कुनै पनि हालतमा फुट्न दिनु, नेकपा फुट्न हुँदैन भन्ने थियो हाम्रो। नेकपालाई पनि जुटाएर लैजाउँ, कहाँ के अन्तर्विरोध छ त्यसलाई पार्टीभित्र बसेर हल गरौँ, त्यसलाई छलफल गरौँ र त्यसपछि इगो नलगौँ र यो नेकपाको सरकारलाई थाहै गरौँ, 5 वर्षसम्म चलाउँ र त्यस पछाडिको विषयवस्तुमा अर्को कोही व्यक्ति खोजौँला, अर्को व्यक्ति रोजौँला, पार्टीको महाधिवेशन गरौँ, त्यसबाट चाहिँ अर्को व्यक्तिलाई महाधिवेशनमा लगौँला। तर त्यससम्म चाहिँ के भन्दाखेरि धैर्य गरौँ र पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ भन्ने कुरा हामीले त्यतिखेर पनि गऱ्यौँ। तर त्यो एकता सर्वोच्च अदालतले टिक्न दिएन। त्यो एकता चाहिँ भङ्ग गर्यो सर्वोच्च अदालतले। त्यो नेकपा एमालेको कमजोरी होइन त्यो। अनि त्यस पछाडि चाहिँ त्यति मात्र अब नेकपा एमालेको माधव नेपाल, कमरेड लगायतका मान्छेहरूलाई पनि एकताबद्ध बनाएर लैजानुपर्छ भनेर हामी केही सांसदहरू, हामीले पनि चाहिँ के भन्दाखेरि लगभग 36-38 जना सांसदहरूले पनि दुईटै पक्षका सांसदहरू, हामीले चाहिँ पछिल्ला चरणका युवाहरू, हामी सांसदहरूले एकता गर्नुपर्छ भनेर हामीले त्यो अभियान पनि सञ्चालन गर्यौँ। त्यही अभियान सञ्चालन गरिसके पछाडि पार्टीको जुन 10 बुधे के अरे यो एउटा कार्यदल बनाइयो। त्यो कार्यदल बनाइसके पछाडि पार्टीले एकता गर्ने भन्ने भयो। एकताका निम्ति अब के हो नि त कार्यदल? अब एकता गर्नका लागि आधार के चाहिन्छ त भनेर 10 बुधे सहमति गर्यो। 10 बुधे सहमति कमरेड केपी ओलीले त्यसलाई स्वीकार्नुभयो र अपानी पनि जारी गर्नुभयो। ल 10 बुधे सहमतिमा हामी जान्छौँ भनेर भन्नुभयो। र तर चाहिँ माधव नेपालले 10 बुधे सहमति मान्नु भएन। ठ्याक्कै पार्टी फुटाउनुमा चाहिँ माधव नेपालकै मात्रै दोष छ भन्ने एकदम थुपारेको होइन, त्यो वास्तविक देखिया कुरा हो। 10 बुधे कार्यान्वयन गर्नका निम्ति त हिजो माधव नेपालसँग लागेका नेताहरू पनि 5 जना त उहाँले नियुक्ति गरेका मान्छे थिए नि त। 5 जनाले त चाहिँ के भन्दा 10 बुधे गरे मान्नु परेन। कमरेड केपी ओलीले पार्टी अध्यक्षज्यूले मान्नुभयो र अपानी पनि जारी गरिसक्नु भएको छ 10 बुधे कार्यान्वयन गर्ने भनेर। अस्ति चाहिँ के भन्दाखेरि हाम्रो विधान महाधिवेशनको प्रतिवेदनमा पनि 10 बुधे कार्यान्वयन गरेर हामी चाहिँ पार्टीलाई एकताबद्ध एक ढिक्का बनाएर अगाडि जाने प्रयत्नमा हामी लागिरहेका छौँ भनेर भन्नुभएको छ हैन। नेताजीहरू तपाईहरु विरोधको लागि मात्र राजनीति गर्नुहुन्छ। तपाईको मैले यहाँभन्दा एउटा च्यानलमा तपाईले एउटा टेलिभिजनमा के भन्नु भएको थियो, जस्तै विधान महाधिवेशनसँग कहिले पनि कांग्रेसमा चाहिँ कांग्रेस पुँजीवादी हो, त्यो भएर हामी चाहिँ कहिले पनि मिल्न सक्दैनौं भनेर तपाईले एउटा वाक्यांश भन्नुभएको थियो कुनै टेलिभिजनमा। तपाईले कहाँसम्म याद छ त्यो तपाईलाई याद होला। कांग्रेस चाहिँ पुँजीवादी हो भन्ने चाहिँ तपाईले कहाँबाट लाग्यो? कुन एंगलबाट कांग्रेस चाहिँ पुँजीवादी हो? हैन, यस्तो कांग्रेस चाहिँ के भन्दाखेरि समाजवादको फड्कामा चाहिँ अगाडि जाँदैन। कांग्रेसले जहिले पनि पुँजीवादकोलाई चाहिँ के भन्दाखेरि प्रशय दिन्छ र तर हामी पनि अहिले चाहिँ पुँजीको न्यूनतम विकास गरेर समाजवादतर्फ जाने कुरा हो। तर उसले चाहिँ के भन्दाखेरिमा कांग्रेसले पुँजी निर्माण गर्ने होइन, पुँजीलाई चाहिँ समाजवादतर्फको रूपान्तरण गर्ने होइन कि पुँजीवाद निर्माण गर्नका निम्ति उसका क्रियाकलापहरू विगतदेखि आजसम्म पनि भइरहेका छन्। र हामीले हिजो कुनै बेला हाम्रो राजनीतिक प्रतिवेदनले कोसँगको हाम्रो अन्तर्विरोध हो, प्रमुख अन्तर्विरोध हामीले सामन्तवाद नौकरशाही दलाल पुँजीपति वर्गसँगको हाम्रो अन्तरसङ्घर्ष हो, प्रमुख अन्तर्विरोध हो भनेर हामी हिजोका राजनीतिक प्रतिवेदनमा, हिजोका चाहिँ के भन्दाखेरि महाधिवेशनका प्रतिवेदनमाहरू हामी त्यो लेख्थ्यौँ। आज चाहिँ दलाल नौकरशाही पुँजीवादीको बारेमा अलि फरक ढङ्गको व्याख्या भएको छ। किन भन्दाखेरि नौकरशाही हामीले समाप्त गरिसक्यौँ, निरङ्कुश तन्त्र समाप्त भइसक्यो। अब चाहिँ के भन्दाखेरिमा दलाल पुँजीवादको चाहिँ के भन्दाखेरि अवशेषहरू बाँकी छ। त्यो अवशेषहरूसँगको हाम्रो अन्तर्विरोध हुनेछ भनेर हामीले चाहिँ के भन्दाखेरिमा त्यो व्याख्या गर्दै जानुपर्छ। अस्ति पनि हामीले सुझाव दिएका छौँ, हाम्रो अन्तर्विरोध कोसँग हुनेछ?
प्रधान अन्तर्विरोध कोसँग हुनेछ र सहायक अन्तर्विरोध कोसँग हुनेछ र त्यसपछि मित्रवत सम्बन्ध कोसँग हुन सक्छ। एकता र सङ्घर्षको बाटो हामीले अहिले पछिल्लो चरणमा चाहिँ के भन्दाखेरिमा काङ्ग्रेससँग हाम्रो चाहिँ धेरै अन्तर्विरोध पनि होइन। काङ्ग्रेससँगको चाहिँ के भन्दाखेरिमा एउटा पुँजीवादी फरक लाइन, फरक दृष्टिकोण, फरक विचार, फरक बाटो भएको काङ्ग्रेस हो र नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले फरक लाइन, फरक धार, फरक विचार भएर फरक ओइबाट बढेको नेकपा एमाले हो। त्यसभित्र कतिपय न्यूनतम बुदाहरू, न्यूनतम कार्यक्रमहरू कम्युनिस्टहरूसँग मिल्न सक्छन्। ती न्यूनतम कार्यक्रमहरू जोसँग मिल्न सक्छ तिनीहरूको बीचमा एकता हुने हिजोको चाहिँ के भन्दाखेरिमा मार्क्सवादको त्यो सिद्धान्त हो। एकता र सङ्घर्ष मार्क्सवादको र लेनिनको त्यो सिद्धान्तहरू भनेको किताबका पानामा मात्र होइन, त्यो व्यवहारमा पनि देखिने। मेरो एउटा तपाईँको प्रश्न सुन्नुहोस्, यदि केपी शर्मा ओली नेतृत्वमा हुँदाखेरि काङ्ग्रेसले खैरो खन्ने, फेरि अहिले काङ्ग्रेसको नेतृत्वमा आउँदाखेरि कम्युनिस्टले अनि खैरो खन्ने, अनि फेरि भन्नुहुन्छ सुखी नेपाली समृद्ध नेपाल, यो चाहिँ गफमा मात्रै सीमित भएन नेताजी? मैले यहाँहरूलाई भन्नै पर्छ तपाईँलाई है, हामीले 3 वर्षसम्म नेकपा एमाले सरकार सञ्चालन गर्यो हो। हामीले सञ्चालन गर्दाखेरिमा राष्ट्रको निम्ति सबैभन्दा त्योभन्दा अगाडि पनि थियो। भारतले जब हाम्रो कालापानी, लिम्पियाधुरा, लेपुलेकमा चाहिँ के भन्दाखेरिमा 2017 सालभन्दा अगाडि चाहिँ भारतीय सेनाहरू राखेर हाम्रो जमिन कब्जा गरिरहेको छ। त्यो जमिन कब्जा गर्यो भनेर त्योभन्दा अगाडिका सरकार पनि बनिएका छन् नि त, धेरै पञ्चायतमा बने, बहुदल आइसके पछाडि धेरैचोटि बने। तर केपी ओली जब सरकारमा गए, बहुमत ठुलो दल भएर सरकारमा जब केपी ओलीको नेतृत्वमा नेकपा एमाले गयो, त्यसपछि कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो भनेर नेपालको नक्सा पहिलोचोटि इतिहासमा संसदबाट सर्वसम्मत ढङ्गले सबै दललाई मिलाएर ल अब यसलाई सर्वसम्मत ढङ्गले पास गर्नुपर्छ भनेर संविधान भित्रको राष्ट्रको हितको पक्षमा त अरू पार्टीले पनि त साथ दिएका छन्। भन्दैछु त, त्यो केपी शर्मा ओलीले मात्र गर्नु भयो। त्योभन्दा अगाडिको प्रधानमन्त्रीले गरे हुन्थ्यो नि त भने, त्यो सबैले साथ दिने खालको ल्या हुँदैन थियो। राजनीति हुन्थ्यो। ए सुन्नु न, प्रचण्डले ल्या हुँदैन थियो, त्यो बेला पनि बहुमतले पास हुन्थ्यो होला नि त, 2/3 होइन। शेरबहादुर देउपाले पहिला ल्या हुँदैन थियो, अनि प्रचण्डले ल्या हुँदैन थियो। त्योभन्दा अगाडि अरू व्यक्तिहरू भएका थिए, उनले ल्या हुँदैन थियो। तर केपी ओलीले ल्याउनु भयो। यो 3 वर्षको पिरियडमा महत्त्वपूर्ण र त्यस पछाडि हामीले समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरेको जस्तै पहिलो वर्षमा हामीले चाहिँ विकासको, समाजवादको आधारशिला खडा गर्ने यात्रामा हामीले चाहिँ बजेट विनियोजित गर्यौँ र त्यस पछाडि दोस्रो वर्ष त्यसलाई समाज वर्षको आधारलाई अब चाहिँ के भन्दाखेरि कार्यान्वयनको दिशामा अगाडि लैजाने भन्ने खालको हामीले त्यो बजेट व्यवस्थापन गरेर त्यसैले कार्यान्वयन गर्यौँ। अब तपाईँलाई थाहा छ नि, धरहरा केपी ओलीले शिलान्यास गर्नुभयो, केपी ओलीकै पालामा ठड्यो। अनि रानीपोखरी त्यही भयो। तमाम सार्वजनिक विद्यालय भूकम्पका कारणले भत्केकाहरू निर्माण भइरहेका छन्। ती एजेन्डा पहिला बनेका हुन् होला। पालामा चाहिँ केपी शर्मा ओलीको पालामा एजेन्डा बनेको भन्ने कुरा चाहिँ त्यो त नेकपा एमालेको त्यो बन्नुपर्छ भन्ने त सबै राजनीतिक दलको आशय, त्यो आशय त हो त। तर आशय हो त, हामीले त त्यसलाई चाहिँ गर्यो, आशय त हुन सक्छ। केपी शर्मा ओलीले नै बनाउनु भएको हो त, उहाँको पालामा पो बनायो उहाँले नेतृत्व गरेर हैन। यति चाँडो बन्दैन, नेतृत्व गर्नुभयो चाँडो। अब त्यस्तै गरिकन ठुला हाइड्रो पावरका कुरा गर्नुहोस्, विद्युतका कुरा गर्नुहोस्, उत्पादनका कुराहरू गर्नुहोस्, अनि सडक कालोपत्रे कुरा गर्ने कुराहरू गर्नुहोस्, मेलम्ची खानेपानी। अब मेलम्ची खानेपानी त सुरुवातमै त्यो 48 सालमै कृष्णप्रसाद भट्टराईका पालामा चाहिँ के भन्दाखेरि आएको थियो, उहाँले त्यो ल्याउनु भएको थियो। तर त्योभन्दा पछाडि धेरै सरकार भए, मेलम्ची भनेर पनि सम्पन्न हुन सक्छ। तर 3 वर्ष जब केपी ओलीको सरकार बनिसके पछाडि त्यो मेलम्चीमा पानी खसाल्यो। अहिले मेलम्ची अस्तिको बाढी पहिरोले चाहिँ भत्केको छ। हामी भन्छौँ त्यो चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई मेलम्चीको पानी जो अहिले अवरुद्ध भएको छ त्यसलाई निर्माण गरेर चाँडो काम गरौँ, सरकारले यो चाँडो गरोस् भन्ने छ। तर यो सरकार त्यसतर्फ उन्मुख छैन। अहिले कार्यक्रमको अन्तिममा छौँ। तपाईँले म एउटा प्रश्न राख्न चाहन्छु। तपाईँहरूको विधान महाधिवेशन भयो, त्यसबाट ठ्याक्कै तपाईँहरूको अबको नीति नेतृत्व कार्यक्रम चाहिँ कस्तो रह्यो? हाम्रो त 3वटा दस्तावेजहरू हामीले पारित गरेका छौँ। सांगठनिक प्रस्तावको रूपमा चाहिँ महासचिवले ल्याएको छ, त्यसलाई पारित गरेको छ। विधानमा हामीले केही परिमार्जन गरेर, केही संशोधन गरेर विधान अब पारित भएको छ र अध्यक्ष कमिटीले चाहिँ राखेको जुन राजनीतिक प्रतिवेदन छ त्यो राजनीतिक प्रतिवेदन ल्याएको छ। हाम्रो चाहिँ के भन्दाखेरि जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त र मार्क्सवाद लेनिनवाद हुनेछ र त्यो जनताको बहुदलीय जनवादले
जो परिकल्पना गरेको, आजको समाज पनि जनताको बहुदलीय जनवाद जो व्याख्या गरिएको थियो, आजको समाजको अवस्था पनि त्यो जनताको बहुदलीय जनवादले चाहिँ परिकल्पना गरेको जो व्यवस्था छ त्यही व्यवस्था अनुसार आजको समाज छ र त्यसलाई रूपान्तरण नगरिकन समाजवाद पूर्ण रूपमा समाजवादतर्फको यात्रा हामीले पूरा गर्नुपर्छ। त्यो यात्राका निम्ति हाम्रा गतिविधिहरू, हाम्रा संगठनहरू, हाम्रा चाहिँ सम्पूर्ण अब त्यहाँभित्र राजनीतिक प्रतिवेदन, अन्तर्राष्ट्रिय सम्बन्धका विधान महाधिवेशनको व्यवस्थापन संयोजन चाहिँ तपाईँको रामबहादुर थापा बादलले गरिरहनु भएको थियो। उहाँले बोल्न दिएन, त्यहाँ प्रदीप ग्यावालीले कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। तीनजनाले मात्रै विधान महाधिवेशनमा चाहिँ बोल्न पाउनु भयो। जुन एउटा विधान महाधिवेशनको व्यवस्थापक अथवा संयोजक व्यक्तिले त्यहाँ बोल्न दिएन। यसो हेर्दाखेरि प्रतिकूलबाट अनुकूलमा चाहिँ यसो हेऱ्यो त्यसो हेऱ्यो केपी शर्मा ओलीले नै देवत्वकरण गरे जस्तो देख्यो नि। गलत कुरा, मान्छेको सोचाइमा भर पर्ने कुरा, दृष्टिकोणमा। हाम्रो चाहिँ के भन्दाखेरिमा महाधिवेशन भनेको, विधान महाधिवेशन भनेको त्यो भाषण गर्ने थलो होइन। विधान महाधिवेशन भनेको पार्टीको बाटो, पार्टीका राजनीतिक प्रतिवेदन र दस्तावेजहरूमाथि छलफल हुने र त्यस पछाडि चाहिँ विधानहरू पारित गर्ने र सांगठनिक प्रतिवेदनहरू पारित गर्ने, यो दुईटा कुरा हो। यी तीनटा कुरा हुन्। त्यहाँभित्र भाषण गर्ने नेताहरूले त्यो आमसभा जस्तो होइन, त्यहाँ चाहिँ सम्पूर्ण त्यो विधान महाधिवेशनमा आएका प्रतिनिधिहरूले त्यहाँ बोल्ने र त्यहाँ चाहिँ के भन्दाखेरिमा ती प्रतिवेदनमाथि आफ्ना सुझावहरू राख्ने, आफ्ना विचारहरू राख्ने, सांगठनिक प्रतिवेदनमाथि आफ्ना विचारहरू राख्ने र त्यसपछि विधानमाथि जुन संशोधन ल्याएको प्रस्ताव छ त्यसमा चाहिँ के भन्दाखेरि के गर्दा उपयुक्त हुन्छ भनेर ती विचार राख्ने, त्यो राख्ने नेताले होइन। नेताले त, नेतृत्वले त ती दस्तावेजमाथि त केन्द्रीय कमिटीमा छलफल गर्नुभयो, थाई कमिटीमा छलफल गर्नुभयो। अब त्यो विधान महाधिवेशन भनेको प्रतिनिधिको महाधिवेशन हो। प्रतिनिधिले व्यापक रूपमा छलफल गरेका छन्। प्रतिनिधिले 10वटा समूह बनाएर आफ्नो समूहमा धेरै प्रतिनिधिले बोलेका पनि छन्। 10वटा समूह बनाउनु भयो, 10जना समूहको त्यहाँ कुरा सुन्ने चाहिँ खासै भएन कि भयो नि, किन भयो? तपाईँलाई यही नै आरोप लाग्ने गरेछ। गलत कुरा। 10वटा समूहबाट जति पनि सुझाव आएका छन् त्यहाँ प्रस्तुत भयो। ती 10वटा समूहका आएका प्रस्तावहरू सबै संशोधन सहित हाम्रा चाहिँ राजनीतिक प्रतिवेदन, विधान प्रतिवेदन र सांगठनिक प्रतिवेदन संशोधन सहित पास भएको छ। कार्यक्रमको हामी अन्तिममा छौँ, सर्टकटमा छोटकरी भनिदिनुहोस्, अबको तपाईँको नीति नेतृत्व के हो? अब तपाईँको महाधिवेशन कसरी अगाडि बढ्छ यो सर्टकटमा भनिदिनु होला। हाम्रो चाहिँ महाधिवेशन भनेको नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि लैजाने, नेकपा एमाले संगठना के अरे लेलिनवादी संगठनात्मक सिद्धान्तलाई अंगीकार गरेर आफ्ना संगठनहरूलाई अगाडि बढाउँछ र आफ्ना विधानहरूलाई, आफ्ना संगठनहरूलाई निर्माण गर्छ। जो हामीले विधान पारित गरिसकेको छ त्यो अनुसार जान्छ। र अबको भनेको हाम्रो जनताको बहुदलीय जनवादले परिकल्पना गरेको समाज, जनताको बहुदलीय जनवाद र मार्क्सवादले परिकल्पना गरेको समाज र त्यो व्यवस्था ल्याउनका निम्ति हाम्रा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढ्छन् र यी कार्यक्रमहरू जुन राजनीतिक प्रतिवेदनले आगामी कार्यभारका रूपमा थुप्रै कुराको व्याख्या विश्लेषण गरेको छ र अन्तर्राष्ट्रिय सन्दर्भका विषयवस्तुमा पनि थुप्रै खालका व्याख्या विश्लेषणहरू गरेको छ, त्यही ओइबाट, त्यही राजनीतिक प्रतिवेदनका आधारबाट हाम्रो चाहिँ यस पछाडिको बाटोहरू अगाडि जान्छ र महाधिवेशन सम्पन्न हुन्छ। महाधिवेशन भनेको नेतृत्व, अब राजनीतिक प्रतिवेदन विचारहरू सबै हाम्रो विधान अधिवेशनले पास गरिसक्यो, त्यसलाई चाहिँ अनुमोदन गराउने महाधिवेशनबाट हो र अब नेतृत्व निर्माण गर्ने तरिकाबाट अगाडि बढ्छ र नेतृत्व पनि हामी चाहिँ पार्टी एकताबद्ध, एकमत, एक ढिक्काका साथ सर्वसम्मत ढङ्गले अगाडि बढ्ने खालको नेतृत्व निर्माण गरेर हामी जान्छौँ। हवस् त, कार्यक्रममा आइदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँले धन्यवाद। तपाईँले पनि मेरो चाहिँ विचारहरू राख्ने मौका दिनुभयो, यसको निम्ति तपाईँ र गोर्खा टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।